कोल्ड वेल्डिङ भनेको कस्तो हो भन्दाखेरि दुईवटा हाइली पोलिस्ड एन्ड केयरफुल्ली क्लिन्ड मेटल सर्फेसलाई चाहिँ हामी चाहिँ दुईवटालाई एट्याच गरिदिउँ है सपोज एकदमै हाइली पोलिस्ड मेटल सर्फेस दुईवटा केयरफुल्ली क्लिन्ड है यहाँ हामीले चाहिँ यसरी एट्याच मतलब एट्याच भन्नाले यसरी यसरी राखिदिउँ है सर्फेस यसरी कन्ट्याक्टमा गरेर राखिदिउँ इन भ्याक्युम है इन भ्याक्युममा राखिदिउँ यसरी भने इट इज अब्जर्भ द्याट दे कान्ट बी मेड टु स्लाइड विथ इज अदर अब तिनीहरू दुइटालाई यसरी स्लाइडै हुन्न यो है यसरी के हुन्छ स्लाइडै हुन सक्दिन बिकज द सर्फेस आर सो स्मुथ एन्ड दे स्टिक फर्मली फर्मिङ अ सिङ्गल पिस दिस इज नोन एज कोल्ड वेल्डिङ अफ द सर्फेस भन्यो नि हो के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसरी दुइटा एकदमै स्मुथ मेटल सर्फेसहरूलाई यसरी गरेर राखिदिउँ है कन्ट्याक्टमा यसरी राखिदियौँ भने दुइटा मेटल सर्फेसलाई यसरी कन्ट्याक्ट गरेर राखिदियौँ भने भ्याक्युममा के हुन्छ भन्दाखेरि एउटा सर्फेसलाई अर्को मतलब यो एउटा बडीलाई एउटा मेटल बडीलाई अर्को मेटलको रेस्पेक्टमा चाहिँ मुभ गराउन कोसिस गऱ्यौँ भने मुभै हुँदैन के त्यो मुभ हुँदैन किन मुभ हुँदैन भनेर रिजन दिनलाई के रिजन दिएछ भन्दाखेरि द सर्फेस आर सो स्मुथ त्यहीँ चप्किया क्या त्यो यति स्मुथ छ कि त्यो स्टिक फ्रिमली फर्मिङ अ सिङ्गल पिस अब यो एउटै सिङ्गल पिस जस्तो भयो चप्केर यसमा चप्किन कसरी चप्केको आफै चप्केको है त्यो गमसम लगाएर त्यस्तरी चप्केको होइन त्यस्तरी चप्किया र त्यसलाई भन्छ हामी कोल्ड वेल्डिङ कोल्ड वेल्डिङ भन्नाले मेटल पिस चप्केर चाहिँ एउटै पिस जस्तो उस हुने स्लाइड गर्न खोज्दाखेरि स्लाइड नहुने होइन अनि यो चाहिँ टु किप क्लिन भनेर भेरी गुड भ्याक्युममा किन राख्ने भन्दाखेरि टु किप क्लिन त्यो रिजन होइन हाउएभर दिस मच एटम टु एटम कन्ट्याक्ट इज नट पोसिबल बिकज इभन हाइली पोलिस सर्फेस इज फार फ्रम बिङ फ्ल्याट अन एटमिक स्केल मोरओभर द सर्फेस अफ एभ्रिडे अब्जेक्ट्स ह्याभ लेयर्स अफ अक्साइड्स एन्ड अदर कन्टामिनेन्ट्स द्याट रिड्युस कोल्ड वेल्डिङ भन्यो है उनीहरूले रियल लाइफमा चाहिँ यस्तो स्मुथ चाहिँ भेट्न गाह्रो छ एकदमै स्मुथ भेट्न गाह्रो छ किनभनेदेखि अब मेटलहरूमा पनि त्यो ऑक्सिडेन्टहरू हुन्छ कन्टामिनेट भन्छ अक्साइडहरू है यहाँ अक्सिजनसित यो मेटलको पिस अक्सिजनसित रियाक्ट गरेर यहाँ अक्साइडहरू बनेकै हुन्छ सर्फेसमा अब कहीँ खाल्टो कहीँ यस्तो है माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने त्यस्तो खाले हुन्छ एकदमै स्मुथ हुँदैन अब यिनीहरूले गर्दाखेरि के हुन्छ हाम्रो यो कोल्ड वेल्डिङलाई रिड्युस गर्छ जति बडी स्मुथ भयो त्यति चाहिँ कोल्ड वेल्डिङमा राम्रो हुने हो है र यिनीहरूले चाहिँ हाम्रो के गर्छ त कोल्ड वेल्डिङलाई रिड्युस गर्छ कोल्ड वेल्डिङ भनेको यति हो डेफिनेसन यहाँ छ कोल्ड वेल्डिङको यो सावधानी हुन्छ पहुँच गरेर